जगदीश हरे, प्रभु जय जगदीश हरे। बोले भागवत महापुराण की। भज गोविंदम गोविंदम भज मूढ़। भगवानले कृपा गरेर मानव बनाउनु भयो र मानवको परम कर्तव्य हो भगवानको भक्ति गर्नु। माधवा हे कृष्ण मधुसूदना। नमस्कार, दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म रेवती मोहन तिमसिना आफ्ना मानिसको खोज खबर गर्न म घर घर दर दर हिँड्ने गर्दछु। अहिले सारा भारतवर्ष भनौँ या त भारत बाहिर पनि हामी पुराण आनन्दमा रमिएका छौँ, भक्ति रसमा रमिएका छौँ। धेरै दिनको यो लकडाउनको सकसले गर्दाखेरि मन कठाङ्ग्रिएर कुण्ठित भएर हामी बसेका थियौँ। अहिले त्यसको अलिकति सहुलियत पाएको हुनाले गर्दा हामीले पहिले नै प्रभु भक्तिको ईश्वर आराधनाको जरिए बनाएर हामीले पुराण आनन्दमा हामी रमिने गरेका छौँ र अहिले पनि त्यही नै चलिरहेको छ। र म त्यही पुराणको सिलसिलामा असमको शोणितपुर जिल्लाको यो वर्षला बडभोगिया भन्ने ठाउँमा छु। यहाँ पनि एक भक्तजनको गृह प्राङ्गणमा मैले व्यासजीसँग दुई कुरा गर्नलाई म यहाँ बोलाएको छु आएको छु। र मेरै छेउमा हुनुहुन्छ भक्तप्रवर व्यासजी किशोर उपाध्यायज्यू। नमस्कार। नमस्कार हजुर, नमस्कार। जय श्री राधे। जय श्री राधे। तपाईँलाई दिग्दर्शन असममा स्वागत। धन्यवाद छ हजुर। तपाईँ किशोर उपाध्यायजी हुनुहुन्छ, विशिष्ट पण्डित। उत्तर भारतमा तपाईँले धेरै ठाउँमा कार्यक्रम गर्नुभएको छ, हिन्दीमा राम्रो प्रवचन गर्नुहुन्छ। मानिसहरू पढेर पढेर उकिल हुन्छन्, हाकिम हुन्छन्, टिचर हुन्छन्। तपाईँले यो जुन पन्था हो, यो जुन भक्ति मार्गको जुन एउटा लाइन हो, मार्ग जुन हो, यो किन छान्नुभयो त? तपाईँले के कारण पर्यो, कस्तो खालको? हेर्नु, मानव जीवन पाएर संसारमा मानव बनिएर आएपछि भगवानको भक्ति गर्न धेरै आवश्यक हुन्छ। किनभने संसारमा मनुष्य मात्र एक प्राणी हो जसले ईश्वरलाई प्राप्त गर्न सक्छ। संसारमा इन्जिनियर बन्नु, डक्टर बन्नु, कलेजको प्रोफेसर बन्नु त्यो पनि एउटा कर्म हो। तर मानव भएर जन्म लिएपछि भगवत भक्ति पनि गर्नुपर्दछ, जसमा भगवानको भक्तिले मात्रै मानवको कल्याण हुन्छ। जीवको चैतन्य महाप्रभुले भन्नुभएको छ, जीवेर स्वरूप है नित्य कृष्णर दास। जीवको स्वरूप के अरे भन्दा भगवानले भन्नुहुन्छ, ममै वांशो जीवलोके जीवभूत सनातन। हामी भगवानका अंश भएर हामीले परमात्माको चिन्तन गर्नुपर्दछ। म वृन्दावन गएको कारण भगवानसँग प्रेम गर्ने, भगवानको कथा पढ्ने, भागवत अध्ययन गर्ने, पुराणहरूको अध्ययन गर्ने र समाजमा भगवानको बारेमा एउटा ज्ञान प्रदान गर्ने कि कर्म पनि जरुरी छ, मान्छेले पढाइ पनि गर्नुपर्छ, व्यापार पनि गर्नुपर्छ, परिवारको पालन पनि गर्नुपर्छ र परिवारको पालनको साथमा भगवत भक्ति पनि गर्नुपर्छ। जस्तो प्रकारले भोजनको बिना शरीर चल्दैन, त्यस्तै प्रकारले भजनको बिना आत्माको पनि गति छैन। भोजन शरीरलाई आवश्यक हुन्छ र भजन आत्मालाई आवश्यक हुन्छ। आत्माको खुराक हो। हजुर, आत्माको भोजन भजन हो। हजुर, बहुत राम्रो कुरा गर्नुभयो तपाईँले। मानिसमा, हाम्रा मानिसमा भगवत भक्तिको एउटा प्लावन ल्याउनका लागि, मानिसमा जनचेतना ल्याउनका लागि
सबै आफ्नो आफ्नो तरिकाले गर्दछन् भने म पनि म जस्तै अरू पनि कसरी हुन्छ भगवान्लाई खुसी पार्ने, भगवत भक्तिको मार्गमा आउने र चरित्र निर्माण गर्नका लागि केही कोसिस गर्न सकिन्छ कि आफ्नो समाजमा भनेर उहाँले यो मार्ग लिनुभएको भनेर सुन्दर तरिकाले उहाँले भन्नुभयो। बहुत राम्रो कुरो हो। अहिले हामी अघि नै मैले भनिहालेँ, पुराण रसानन्दमा, भक्ति रसानन्दमा हामी अवगाहन गरिरहेका छौँ। विश्वको विभिन्न ठाउँमा जहाँ यसलाई मन पराउने आर्य गोष्ठी हुन् अथवा हिन्दूहरू हुन्, जोसुकै हुन्, अहिले यसको जुन भक्ति रस आनन्दमा हामी आप्लुत भइरहेको। तपाईँहरू धेरै ठाउँमा तपाईँ आफै पनि यसको अभिज्ञता छ, धेरै मानिसको सङ्ग सान्निध्य पाउनुभएको छ र यो पुराणको प्रभाव तपाईँले कहाँ कस्तो के देख्नुभएको छ हाम्रो समाजमा, विशेष गरी के देख्नु? पुराण भनेको के हो भने भगवानको शरीर है। सम्पूर्ण भगवानको शरीरमा श्रीमद् भागवत महापुराण जुन हो त्यो प्राण हो। पुराण 18 प्रकारका पुराण छन्, 18 उपपुराण छन्। ती पुराणको रचना व्यासजीले किन गर्नुभयो भने भगवानको चरित्र मानवले श्रवण गरोस्। पहिला के थियो भने श्रुति थिए, सुनेर मान्छेहरूले भगवानको भक्ति गर्दथे। त्यसको बादमा वेदव्यासजीले भन्नुभयो कि श्रुति परम्परा त लुप्त हुँदै गयो, मान्छेहरूको जुन विवेक हो त्यो कम भयो। त व्यासजीले ती श्रुति वेदलाई 4 भागमा लिपिबद्ध गर्नुभयो। वेद त अजन्मा हुन्, अपौरुषीय भनिन्छ। वेदलाई व्यासजीले लिपिबद्ध गर्नुभयो। वेदबाट पनि व्यासजीलाई सन्तोष भएन र व्यासजीले 17 पुराणको निर्माण गर्नुभयो, जसमा ब्रह्मवैवर्त पुराण, अग्नि पुराण, वायु पुराण, लिङ्ग पुराण, कुर्म पुराण, नृसिंह, वराह आदि गरेका पुराणहरू व्यासजीले बनाउनु भयो। त्यही पनि व्यासजीलाई सन्तोष भएन। त्यसको बादमा व्यासजीले श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। पुराण भनेको के हो भने पुराण, कहिले पनि पुरानो नहुने र सदैव नूतन नूतन हुने। पुराण हामी पुराण भनेको पुरानो, यो पुरानो कुरो कति सुन्नु, एउटै कुरा भनिरहनुहुन्छ भन्ने हाम्रो धारणा थियो। गुरुजीले भनेको पुराण नारद, नालाई रद्द गर्ने जस्तै पुरानो कहिले। पुराण भनेको के हो भने भगवानको जुन जीवनी हो, भगवानका चरित्रहरू पुराणहरूमा लेखिएको छ। जस्तो श्रीमद् भागवत महापुराणमा भगवानको जन्मदेखिबाट लिएर भगवानको आफ्नो धाम गमन, जसमा भगवानका बाल लीलाहरू भए, माखन चोरी लीला। यो लीला किनले भगवानको चरित्रलाई श्रवण गरेर त्यो लीला, जस्तो रसखानजीले वृन्दावनमा भगवानको चरित्रलाई दर्शन गर्नुभयो। मानुष हो तो वही रसखान। त मनुष्य बनेर जन्मेपछि भगवानको शरणागति त हुनै पर्यो। भगवानको भक्ति गरिएन भने त तर्दैन। अब भोजन त पशुहरूले पनि गर्छन् है। पशु पक्षी कीट पतङ्ग वृक्ष सबैको अन्न छ, सबैले खाना खान्छन्। त मानवले पनि भोजन गर्दछ। संस्कृतमा भनिन्छ आहार निद्रा भयमैथुनञ्च समानमेतत् पशुभिर नराणाम तेषां हि ज्ञानम अधिको विशेषो ज्ञानेन हिना भक्तेन हिना पशुभि समाना। भोजन गर्ने, खानपिन गर्ने, विषय वासना गर्ने, वंशवृद्धि गर्ने यो पशुको पनि कार्य हो। यसमा पशु पनि समान छन्। अब कुकुरको पनि वंश परम्परा चल्छ, सुँगुरको पनि बच्चाहरू हुन्छन्, उसले पनि हिलो खान्छ, कुकुरले पनि सर्वभक्षी हो। तर मानव त सर्वभक्षी भएर भएन नि त। मानवलाई त भगवानले एउटा शरीर दिनुभएको छ, त मानवलाई विवेक दिनुभएको छ। पशु योनिबाट मुक्ति हुन पाइँदैन। हेर्नुहोस् प्रश्न, पशु योनिबाट मानव मतलब पशुले, पशुको कल्याण छैन, किनभने उहाँले भगवानको भक्ति नै गर्न सक्दैनन्। कुनै होलान्, जस्तो अब तपाईँको गजेन्द्रले उद्धार भयो त पूर्व जन्मको संस्कारले गर्दा, तर पशु योनिबाट भगवत प्राप्ति सम्भव छैन। हजुर, त्यही भएर मानव बनिएर आएपछि हामीले के हो भने आहार सत्व शुद्ध हो, सत्व शुद्ध ध्रुव स्मृति। सबैभन्दा पहिला त आहारमा शुद्धता हुनु पर्यो। किनभने मानवले त जाँड रक्सी शराब मांस मदिरा खाएर त म मानव हुँ भनेर त भएन नि त। मानवले आफ्नो सभ्यता त देखाउनु पर्यो। हजुर, मैले तपाईँलाई एउटा प्रश्न गर्ने कि हामीमा कस्तो खालको प्रभाव परेको छ पुराणको, अलिकति तपाईँले कहाँ के देख्नुभयो? चर्चा चल्दै थियो, मैले पुराणको बारेमा भने। त पुराणको जुन प्रभाव हो, अहिले मानव जुन संसारमा लागिरहेको छ, फिल्महरू हेर्ने, सिरियलहरू हेर्ने, काहीँ नाचगान भयो भने जाने है,
तर भगवानको जुन आसाममा नेपाली समाजमा जुन भागवतको प्रभाव छ त्यो अत्यन्त अतुलनीय छ। किनभने येन कस्मात् केनाप्युपाएन मनः कृष्णे निवेशयत भनिएको छ। कसरी पनि भगवानमा मन लगाउने है, भगवानमा मन लगाइयो भने सकृदेव प्रपन्नाय तवास्मि इति ब्रुवन् अभयम सर्वभूतेभ्यो ददामेतत् व्रतो मम। भगवान भन्नुहुन्छ एकपल्ट पनि कृष्ण नाम यदि गयो भने त्यसको कल्याण हुन्छ। त भगवान जति हामी पुराण लगाउँछौँ त्यो पुराणको प्रभाव के हो भने पुराणमा त सदैव कृष्ण चर्चा हुन्छ। त त्यसले के गर्छ भने पुराणले भक्ति मार्गलाई प्रशस्त गर्दछ। मानवबाट आत्माबाट परमात्मामा प्राप्त गर्ने उपाय हो पुराणको श्रवण, जसमा 18 पुराणहरू भए। विशेष गरेर भागवतको महिमा अत्यन्त छ। किनभने भागवत भनेको के रहेछ भने अन्य पुराणहरू चाहिँ भागवतका दास हुन् अरे। सुन्नु है, सम्राट पुराण प्रभु भनिएको छ। भागवत भनेको चाहिँ सम्राट राजा हो। अरू पुराणहरू चाहिँ भागवतको सेवा गर्नुहुन्छ। त्यही भएर कलियुगमा भागवत पुराणको प्रभाव अत्यन्त धेरै छ। यो पुराणले के गर्छ भने हामीलाई जिउन सिकाउँदछ। हामीले कसरी जिउने, मानव भनेर आचरण हाम्रो कस्तो हुने। आज पशुको जस्तो आचरण गरिएको छ है। मानव मतलब अब तपाईँको पुराण श्रवणले के हुन्छ भने हामीहरूको मस्तिष्कलाई अन्तर गर्छ, मस्तिष्कलाई प्रभावित पार्दछ पुराणले। ओहो, मैले त पाप कर्म गरेँ भने त नरक पो भोग्नुपर्छ, मैले जीव हत्या गरेँ, चेतना ल्याउँछ जीवलाई, जीवनमा चेतना ल्याउँछ। र मैले त सात्विक जीवन जिउनु पर्ने र मैले पाप कर्म नगर्नु पर्ने, जीवलाई दया गर्नुपर्ने, यो पुराणको प्रभावले सिकाउँछ। भागवतमा व्यासजीले भन्नुहुन्छ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम। भागवतको सिद्धान्त, पुराण सुन्ने सिद्धान्त के हो भने हामीले चाहिँ परोपकार गर्नुपर्छ। भागवतले परोपकारी बनाउँदछ। कसैलाई छल नगर्नु, कसैलाई कपट नगर्नु, कसैको निन्दा पनि नगर्नु, कसैको हत्या पनि नगर्नु, चोरी नगर्नु। यो समाजमा पुराणको प्रभावले गर्दा मान्छे सतर्क रहन्छ कि ओहो मैले चोरी गरेँ भने त यस्तो पो हुन्छ, मैले पाप कर्म गरेँ भने त यो पो भोग्नुपर्छ। पुराण श्रवण गर्नेको लक्षण त्यही हो कि मानवको कल्याण होस् र मानव सन्मार्गमा जाओस्। बहुत राम्रो कुरो गर्नुभयो तपाईँले। हाम्रो जुन नेपाली समाज हो यसमा यो पुराणको साह्रो राम्रो प्रभाव छ र भक्ति पनि छ भन्नुभयो। तपाईँमा एउटा छोटो प्रश्न बिचमा गर्दछु। वर्षभरि उसले कुनै अपराध गरौँ, पाप गरौँ, के गरौँ र सप्ताह पुराण एक दिन लगायो भने के त उद्धार पाउँछ, मुक्ति पाउँछ? त्यस्तो त हुँदैन। पहिला के हो भने आफ्नो शरीरलाई शुद्ध पार्नु पर्यो। आहार व्यवहार विचार, आहार पनि शुद्ध हुनु पर्यो, व्यवहार पनि शुद्ध हुनु पर्यो र विचार। अब पाप कर्म गर्ने र भगवानको भक्ति गरेर म कल्याण हुन्छु भन्दा त भएन नि त। पहिला त आफ्नो मनलाई पवित्र गर्नु पर्यो कि म आजदेखि पाप कर्म गर्दिनँ। आचरणमा ल्याउनु पर्यो। धर्मलाई आचरणमा ल्याएपछि पापमुक्त हुन सक्दछ। बहुत अजामिलको प्रसङ्ग आउँछ। अजामिल पापी थिए, तर अजामिल केवल भगवानको नाम लिएर मात्रै कल्याण भएन। सुन्नुहोस्, अजामिलले नारायण नारायण छोडाको नाम जप थिए, तर जब यमराजजी लिन आउनुभयो यमराजका दूतहरू, त भगवान त भक्तवत्सल हुनुहुन्छ। भगवानले यो सोच्नु भएन कि उसले छोराको नाम लिएको भनेर। भगवानले त सोच्नुभयो मेरै नाम लियो। तर त्यसमा मात्रै कल्याण भएन। भनेको छ गङ्गाद्वार समीपेतु, गङ्गाद्वारमा गएर त्यसले आफ्नो प्रायश्चित्त गरौँ। मैले गलत काम गर्दै रहेछु, मैले हजुर, त्यसले आफूलाई मतलब प्रायश्चित्त गरौँ र गङ्गामा गएर हरिद्वारमा त्यसले भगवानको तपस्या गरेर मात्रै कल्याण भएको। अनि भगवत नामले मात्रै कल्याण भएन। बहुत राम्रो कुरो गर्नु तपाईँले, बहुत राम्रो कुरा गर्नु। नाम लिएर मात्रै हुँदैन, त्यसलाई चरित्रायन गर्नु पर्यो आफूलाई। ठिकै छ। भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ धर्मस्य ग्लानिर्भवति भारत। अच्छा, म आउँछु ग्लानी भएछ भने। अहिले त ग्लानी पनि चरम अवस्थामा छ विश्वभरि। त भगवान् निश्चय आउनुभएको होला। कसरी हामीले चिन्नु? तपाईँ त व्यासजी हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, भगवानको सामिप्य पाउनुभएको छ। अलिकति हामीले श्रवण गर्नु होला। भगवान् भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। तुलसीदासजीले पनि रामचरितमानसमा यही श्लोकको ट्रान्सलेट गर्नु। जब होई धर्म की हानि बाढहि असुर अधम अभिमानी
तब तब धरी प्रभु विविध शरीरा हरही कृपा निधि सज्जन पीरा। भगवान त हाम्रो बिचमा सदैव हुनुहुन्छ, परमात्मा हामीबाट अलग हुनुहुन्न नि। जस्तो तपाईँको दहीमा मक्खन त छँदैछ, देखिँदैन, त्यस्तै प्रकारले चायमा चिनी त हुन्छ तर घोलिएको हुन्छ। त्यस्तै प्रकारले यो संसारमा परमात्मा त सबैमा हुनुहुन्छ। जस्तो तपाईँले मन्थन गर्दा मात्रै दहीबाट तपाईँले मक्खन प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तै प्रकारले हामीहरूले भगवानलाई शरणागति गरेर, भगवानमा भक्ति गरेर हामीले त्यसलाई प्राप्त गर्न सक्छौँ। हजुर, र परमात्मा सब जग्गा व्याप्त हुनुहुन्छ, भगवान अहिले पनि हुनुहुन्छ, तर सन्तको रूपमा हुनुहुन्छ। त्यसलाई हामीले जान्न सक्नु पर्यो। एउटा कुरो के छ बिचमा, बिवेयर अफ देम हुज गड इन द स्काई। यो लर्ड बार्नसले भन्छ जसका भगवान आकाशमा छन् तिनीहरूबाट सावधान भई बस है भनेर। हामीलाई त आकाशको भगवान नदेखिने भगवानले त हामीहरूको काम गर्दैन। हामी रोगी व्याधिग्रस्त हुन्छौँ, हामीले सोध्नु पर्यो। हाम्रो व्यवसायमा असुविधा हुन्छ, हामीले सोध्नु पर्यो। हाम्रो घर परिवारमा हामीहरूको असुविधा हुन्छ, हामीले त भगवान श्रीकृष्ण जस्तै भगवान चाहिएको छ, भगवान रामचन्द्र जस्तै चाहिएको छ, चैतन्य महाप्रभु जस्तै चाहिएको छ। यो प्राप्त गर्नको लागि के हो भने अहिले पनि संसारमा सन्तहरू हुनुहुन्छ। वृन्दावनमा तपाईँ जानुभयो भने वास्तविक सन्त जसले आफ्नो जीवनै भगवानमा बिताए, यस्ता देवरा बाबा सन्त हुनुहुन्थ्यो। उहाँ अन्तर्धान हुने क्षमता थियो। उहाँ लगभग 800 वर्ष जीवित हुनुभयो। र संसारमा के हो भने साधना गर्ने सन्तहरूको यदि हामीले शरणागति लियौँ भने उहाँले सन्तले के गर्ने भने भगवानको मार्गलाई प्रशस्त गर्नुहुन्छ। संसारमा हेर्नु कोही न कोही त अपरेटर छ। यो संसार त त्यतिकै बनिएको होइन है। अब यो हामी यो चेयरमा छौँ, यो चेयरलाई बनाउने पनि त कोही छ है। त त्यस्तै प्रकारले कोही न कोही त यो संसारमा एउटा अदृश्य शक्ति छ, चालक छ। त्यसलाई के गर्नुभयो भने ऋषि मुनिहरू, अब मान्छेले के भन्छन् भने महाभारत काल्पनिक हो भन्छन्। हेर्नु है, रामायण काल्पनिक हो भन्छन्। यदि महाभारत काल्पनिक हुनु भने सुन्नु, व्यासजीलाई त भगवानले कुनै घुस दिनुभएको थिएन। मेरो मनलाई सुन्नु होला, व्यासजीलाई भगवान नारायणले कुनै पैसाको पेटी त दिनुभएको थिएन कि मेरो तिमी प्रशंसा गर। तुलसीदासजीलाई रामजीले त कुनै सुनको केही दिनुभएको थिएन कि तिमी मेरो प्रशंसा गर। त त्यो वास्तविक प्रशंसा किन गरियो भन्दा यो संसारमा मानवले भगवानको भजन गर्नुपर्छ। तुलसीदासजीले भन्नुहुन्छ कि तुलसीदासजीको रामचरितमानसमा व्याख्यान गरिएको छ, उमा कहौँ में अनुभव अपना सत हरि भजन जगत सब सपना। यो संसार के छ भने स्वप्न छ, सुतेर उठेपछि सबै हराउँछ। त्यस्तै प्रकारले संसारमा जुन सुख देखिन्छ, धन वैभव जति पनि देखिन्छ, यो क्षणिक हो, वास्तविक सुख होइन। राम्रो खान पाउने, राम्रो लगाउने, राम्रो हिँड्ने, राम्रो मतलब घरमा बस्ने, यो वास्तविक सुख होइन नि। सुख भनेको के हो भने आत्माको सन्तुष्टि नै सुख हो। र भगवान जुन तपाईँले प्रश्न गर्नुभयो कि परमात्माको मतलब भजन कसरी गर्ने र सन्तहरू जुन आउनुहुन्छ यहाँ सन्तलाई कसरी चिन्ने, सन्तको लक्षण के हो भने सन्त हृदय नवनीत समाना। हेर्नु, पर दुःख द्रवै सन्त सुपुनीता। सन्त कसलाई भनिन्छ भने अर्काको दुःखलाई देखेर रुने नै सन्त हो। कोमल सन्त हृदय नवनीत समान, नवनीतको समान कोमल हुनुहुन्छ। अब हेर्नु, जस्तो आत्मा भनेको के हो भने एउटा करेन्टको समान हो। अब यो बल्ब छ, फ्यान छ, यो मोबाइल छ, सबै थोक छ। यदि करेन्टै छैन भने त मोबाइल पनि त चल्दैन, यो बल्ब पनि चल्दैन, टेलिभिजन पनि चल्दैन, न फोन चल्छ, न टिभी चल्छ, न कुलर, न पङ्खा, सबै मसिनहरू धराका धरा रहन्छन्। हेर्नु है, हेर्नु त्यस्तै प्रकारले भगवानले जुन हामीहरूलाई आत्मा प्रदान गर्नुभयो, त्यो आत्माको बिना त शरीर त नश्वर छ। जबसम्म शरीरमा आत्मा छ तबसम्म शरीर चल्छ। करेन्टले जसरी टिभी चलाउँछ, करेन्ट जाने बित्तिकै टिभी त त्यतिकै रहन्छ। त्यस्तै प्रकारले यो हामीहरूको शरीरमा आत्मा जबसम्म छ तबसम्म मात्रै शरीर चल्छ। र आत्मा भगवानले भन्नुहुन्छ वासांश जीर्णानि यथा विहाय। यो तपाईँको कुर्ता पुरानो भएपछि हामीले त्याग गर्छौँ, त्यस्तै प्रकारले आत्माले पनि जीर्ण शरीरलाई त्याग गरेर नूतन शरीरलाई प्रवेश गर्दछ। आज विश्वले यो सनातन गीता जुन हो भगवानको, यसमा 700 श्लोक छन्
महाभारतमा अर्जुनलाई भगवानले गीता सुनाउनु भयो। आज त्यो गीता विदेशमा अमेरिका, इङ्ल्यान्ड, लन्डन आदि देशहरूमा पढाया जान्छ। किन? तिनीहरूले केही त गम पाए होलान्, केही त वास्तविकता तिनीहरूले बुझे होलान् है। त्यही भएर भगवान जुन शब्द हो, भगवान भनेको परमात्मा, यो संसारलाई सृजन गर्ने। हेर्नु है, एउटा पिता हुन्छ, त्यसलाई मामाले के भन्छ भने भान्जो भन्छ है। छोराले त्यही उसलाई के भन्छ? पिता, मतलब पिता भन्छ। काकाको लागि त्यो पिता भतिजो भयो, बुढीको लागि त्यो बुढो भयो है। मतलब एउटै एक रामः सयव भ्राता सयव पिता सयव सबै थोक। एउटै मान्छे घरमा छ, त्यसलाई विभिन्न नामले पुकार्दछन्। ब्रह्मेति परमात्मेति भगवानेति शब्दते। कसैले त्यसलाई ब्रह्म भन्छ, कसैले गड भन्छ, कसैले राम भन्दछ, कसैले कृष्ण भन्दछ, कसैले दुर्गा पनि भन्छन् र कसैले शिव पनि भन्छन्, तर वस्तुत तत्त्व एकै हो। धन्यवाद। तपाईँले धेरै तात्विक कुरा तपाईँले गरिदिनु भयो र हाम्रा दर्शक समाजले पनि केही अनुधावन गर्न सक्नुहुनेछ। अब हाम्रो समाज के छ भने बहुधा विभक्त देखिएको छ, अहिले समस्या छ। जस्तै कि धर्ममा पनि हामी गोर्खी समाजहरू, नेपाली समाजहरू विभक्त छौँ। मतमा पनि कोही वैष्णव छौँ, कोही शाक्त छौँ, कोही गणपत्य छौँ, कोही शैव छौँ होइन। विभिन्न खानपानमा पनि अलिकति असुविधा देखिन्छ र यसले गर्दा हामीहरूको समाजमा अलिकति खलबली पनि मचाएको छ। हामीलाई अर्काले शासन गर्ने, थिचोमिचो गर्ने एउटा मौका पाएका छन् र यो कसरी एकत्रित हुन्छ? तपाईँ के? भगवत गीतामा भगवानले भन्नुभएको छ, हेर्नु, चतुर्वर्ण मया सृष्टम गुणकर्म विभाग छ। भगवानले भन्नुहुन्छ कि 4 वर्ण मैले बनाए, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। ब्राह्मणस्य मुखमासीत् बाहु राजन्यः कृतः उरु तदस्य यद्वैश्यः पद्भ्यां गुंशूद्रो अजायत। वेदमा पनि यही शब्दलाई वेद भगवानले पनि भन्नुहुन्छ। ब्राह्मण के हो भन्दा ब्राह्मण मुख हो, क्षत्रिय के हो भन्दा भुजा, वैश्य के भन्दा पेट र शूद्र के भन्दा चरण। अब शरीरमा सबै अङ्गको आवश्यकता छ, सुन्नु होला। अब मुख भएन भने त खान मिलेन, यो तपाईँको भुजा भएन भने कर्म गर्न मिलेन, पेट भएन भने महाराज संसार कसरी चल्ने, पुष्टि हुँदैन, र चरण भएन भने हिँड्न सकिएन। त ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। वर्ण व्यवस्थाको पालन गर्ने। आजकल के छ भने हामीहरूका कन्याहरू न व्यवस्था हेर्छन्, न वर्ण हेर्छन्, न जात हेर्छन्, जता पनि गएका छन् है। तर शास्त्रले के भन्छ भने विवाह सदृशम कुले, ब्राह्मण पुत्रले ब्राह्मणकै छोरी बिहे गर्नुपर्ने, क्षत्रियले क्षत्रिय नै बिहे गर्नुपर्ने, वैश्यले जस्तो वैश्य हुन्छन् वैश्यले वैश्य नै बिहे गर्नुपर्ने र शूद्रले शूद्र नै बिहे गर्नुपर्ने। किनभने यो भएन भने त महाराज तपाईँको वर्ण व्यवस्था नै हुन्छ, र वर्ण व्यवस्था दूषित भयो भने त महाराज पिण्ड कसरी गर्ने, समाज बाँडिन्छ। र हेर्नु, वर्ण व्यवस्था जुन हो त्यो हामीहरूले पालन गर्नुपर्छ। ब्राह्मणले ब्राह्मणको कर्म गर्ने। आजकल के छ भने ब्राह्मणले शराब बेचिरहेका हुन्छन्, ब्राह्मणले मांसको व्यापार गर्दै गरेका हुन्छन्। त ब्राह्मण भनेर मात्रै भएन नि त, जन्मले ब्राह्मण हुनु भएन नि, कर्मले पनि त ब्राह्मण हुनु पर्यो। जन्मले त बाहुनको छोरो छ, अब शराब पिएर हिँड्छ, त्यो त ब्राह्मण भन्दा पनि कलङ्कित भयो। त ब्राह्मण शरीर पाएर ब्राह्मणको कर्म गर्नु पर्यो। ब्रह्मम जानाते सति ब्राह्मण। त ब्रह्मलाई जान्ने कोसिस गर्नुपर्छ। न्याय ध्यान निष्ठा चलन चरित्र ठिक हुनु पर्यो। भयो कि कोही वैष्णव छन्, कोही शाक्त छन्, कोही गणपति छन्। मैले भने याम यथामाम प्रपद्यन्ते ताम्स तथैव भजाम्यहम्। हेर्नुहोस्, 5 प्रकारका मतलब स्तुतिको प्राधान्यता छ, जसमा सूर्यलाई आराधना गर्ने, यो अनादिकालदेखि हो। विष्णुको आराधना गर्ने, यो पनि अनादिकालदेखि हो। गणपतिलाई आराधना गर्ने, यो पनि अनादिकालदेखि हो। शक्ति दुर्गालाई उपासना गर्ने, यो पनि अनादिकालदेखि हो। र भगवान विष्णुलाई आराधना गर्ने, यो पनि अनादिकालदेखि हो। र यी भनेका के हुन् भने प्रकृति र पुरुष। प्रकृति भनेकी माता भगवती हुनुभयो, पुरुष भनेका नारायण हुनुभयो। त नारायणकै रूप भाइ जस्तै गरे पनि भगवानले भन्नुहुन्छ आकाशात् पतितोयम यथा गच्छति सागर। आकाशबाट गिरेको पानी जहाँ पनि गिरोस् त्यो सागरमै जान्छ है। आकाशात् पतितम तोयम यथा गच्छति सागर सर्वदेव नमस्कारः केशवम प्रति गच्छति। तपाईँ जसलाई पनि पूजा गर्नु त्यो अन्तमा भगवानलाई नै जान्छ है। र
अर्को कुरो के हो भने वृक्षमा जडमा हामीहरूले चाहिँ वैष्णव हुनुको कारण के हो भने सुन्नु। जीवनमा मानव जीवन पाएर चाहिँ विष्णु दीक्षा विहीनानाम नादिकार कथा सर्वे, वैष्णव बिना मुक्ति मिल्दैन। स्पष्ट कुरो श्रीमद् भागवतले भने। हामीहरू त अब भाइ शास्त्रले तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो, शास्त्रले जे भन्छ त्यो हामीहरूले भन्छौँ। संसारलाई के भन्ने भने विष्णु भगवानको भजनको बिना चाहिँ मुक्ति मिल्दैन। सुन्नु, अरू देवताहरूले तपाईँलाई भोग दिन्छन्, धन छैन धन दिन्छन् है, विलास छैन विलास दिन्छन्, तपाईँलाई जे पनि दिन्छन्, तर मुक्ति दिने अधिकार त केवल गोविन्दमा छ। त्यही भएर संसारले के चाहन्छ भने म त मुक्त हुन चाहन्छ, त मुक्ति हुने मान्छेले मुकुन्दको भजन गर्नै पर्यो। एउटा कुरो मुक्ति भन्नुभयो, अच्छा कोही कोही भन्दछन् कि मरेर मात्रै मुक्ति पाइन्छ भनेर, कोही कोही भन्दछन् कि जीवित कालमा मुक्ति पाइन्छ, यो के हो कुरो अलिकति? हजुर हेर्नु, मुक्त हुनु भनेको के हो भने जीवित अवस्थामा मुक्त पाइन्छ, तर जीवित अवस्थामा त्यो मुक्ति हुने साधना त गर्नु पर्यो है। अब मान्छेले के भन्छन् भने म घरमा बसिरहेको छु, घरमा बसी बसी मलाई भगवान् मिलोस्, त्यो होइन। तुलसीदास बन्नु पर्यो, सूरदास बन्नु पर्यो, मीरा जस्तो बन्नु पर्यो। सबै त्याग गरेर सर्वम त्यक्त्वा हरिम भजेत, मतलब सब कुछ समर्पण है। म जिउँदैछु भगवानको लागि, म खाँदैछु परमात्माको लागि, म बस्दैछु भगवानको लागि, म नाच्दैछु भगवान, मतलब यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कोन्ते यत् तत्कुरुस्व मदर्पणम। भगवान भन्नुहुन्छ कि त जे गर्दैछस्, त हवन गर्दैछस् कि पूजन गर्दैछस् कि खाँदैछस् कि त हिँड्दैछस् कि जे पनि त गर्दैछस्, त्यो कर्म मेरो लागि हुनु पर्यो। त्यस्तो भयो भने घरमा बसेर पनि हामीले मुक्त हुन सकिन्छ। बहुत राम्रो कुरो गर्नुभयो। कोही उकिल छ, हाकिम छ, मास्टर छ, टिचर छ, व्यवसाय छ, जे गर्दछ भगवानको चिन्तनमा। कर्म चाहिँ कस्तो हुनु पर्यो भने सत्यको मार्गमा हुनु पर्यो। अब तपाईँ दोकान गर्दै हुनुहुन्छ भने दोकानमा पनि सत्यता हुनु पर्यो, मिलावट हुनु भएन है। डक्टर हुनुहुन्छ भने डक्टरलाई पनि घोटाला गर्नु भएन। अब के भन्छन् भने इन्जेक्सन लगाउँछन्, एउटा इन्जेक्सनको दाम तपाईँको 500 रुपियाँ छ भने 5 लाख रुपियाँ भन्छन्। त्यो डक्टर पनि भगवानलाई प्राप्त गर्न सक्छ, तर कस्तो प्रकारले भन्दा सत्कर्ममा हिँडेर। अब मास्टर छन् है, मास्टरको कार्य के हो भने सरकारले त तनखा दिन्छ, अब उची गएर मोबाइल स्कुलमा चलाएर त भएन नि त, बच्चालाई पढाउनु पर्यो। मास्टरको कर्म के हो भने पढाउने, डक्टरको कर्म संसारलाई इलाज गर्ने, नेताको कर्म के हो भने संसारलाई पालन गर्ने। त आफ्नो कर्म गरेर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन है, र कर्मको फल अवश्य भोग्नुपर्छ। भगवानले भन्नुहुन्छ तपाईँ आज मान्छेले जीव हत्या गर्दैछन् है, मासु काटेर खान्छन्, तर शास्त्रले निषेध गरेको छ। शास्त्रले भन्छ अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नक्ष्यते कृतम कर्म जन्मकोटि सतेरपि। तपाईँले यदि जीव हत्या गर्नुहुन्छ भने त्यो जीव हत्या मतलब दुष्ट कार्य हो। त्यो कार्यको जीव हत्या, हेर्नुहोस्, म मासु खान्छु र म शराब पनि पिउँछु, म नशा पनि गर्छु, म जुवाडी पनि गर्छु र म भगवानको भक्त हो त भनेर भएन। भगवानका भक्तको त लक्षण छ नि त, गलामा तुलसी हुनु पर्यो, शिखा हुनु पर्यो, मस्तकमा चन्दन हुनु पर्यो, द्वादश तिलक हुनु पर्यो, आहार व्यवहार विचार त्यो पनि त हुनु पर्यो। अब आचरण पनि हुनु पर्यो। न सत्यता छ, न भोजनमा आचरण छ, न खानपिनमा ध्यान छ। शराब पिएर हिँड्छ, शराब पिउँछ, मदिरा पिउँछ, मांस भक्षण गर्छ र भन्छ म त भगवानको भक्त हो। त्यो भएर त भएन। आहारलाई पनि शुद्धता हुनु पर्यो, तुलसी माला जप्नु पर्यो। तुलसीको बहुत प्रधानता छ। तुलसी कण्ठमा हुँदाखेरि हेर्नु है, तुलसीले के गर्छिन् भने भगवानलाई मार्ग प्रशस्त गर्छिन्। गलामा तुलसी हुँदा यमराजी पनि डराउनुहुन्छ। यमराजी भन्नुहुन्छ भागवतमा स्वपुरुषम विविक्ष पाश हस्तम वदति यम किल तस्य कर्णमूले परिहर भगवत कथासु मत्तान प्रभुरह मन्य नृणाम न वैष्णवानाम। यमराजीले गलामा तुलसी छ, जसको मस्तकमा वैष्णवको चन्दन छ र जसले भगवानको चिन्तन गर्छ, माला जप्छ, त्यो व्यक्तिलाई चाहिँ मेरो उसमा नल्याउनु। ल हेर्नुहोस्, पुराण सुन्नेको महत्त्व के हो भने पुराण सुन्दा कानमा त भगवानको कथा गएकै छ। हेर्नुहोस्, अब अग्निको काम के हो भने जलाउने। सुन्नु है, विषले के गर्छ? मार्ने। अब ज्ञानात् अथवा ज्ञानात् उत्तम श्लोक नामयो अघम धुन्वन्ती काष्णेन निहाराम इव भास्कर। अँधेरा छ, अन्धकार छ, तर सूर्य उदय भयो भने त त्यो अन्धकारले त जित्दैन, अन्धकार भाग्छ। त्यस्तै प्रकारले जीवनमा पापहरू छन् होला, धेरै अब पाप कर्महरू पनि छन्,
तर यदि कर्णमा भगवानको नाम श्रवण भयो भने के हुन्छ भने ती पापहरू चाहिँ अलिक समूल विनाश हुन्छन्। भागवतमा भनेको छ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय त्रिताप है तापत्रय विनाश दैहिक दैविक भौतिक ताप हुन्छन्। दैहिक शरीरमा उत्पन्न दैविक देवता अतिवृष्टि हुन्छ अनावृष्टि हुन्छ र भौतिक ताप अब जस्तो बाघले खायो वा तपाईँको सर्पले टोक्यो भौतिक ताप। कृष्ण नामले के गर्छ भने कृष्ण नामले तारण गर्दछ। चैतन्य महाप्रभु भक्ति मतलब आज के मनुष्यमा के छ भने म तपाईँलाई भन्दैछु मोहनजी रेवती मोहन तिमसिन्हाजी म तपाईँलाई भन्दैछु आजकल मनुष्यले के सोच्छ भने म बसी बसी भगवानको प्राप्त गरौँ वा मेरो बसी बसी कल्याण होस् केही नगरिकन कल्याण होस्, त्यो त सम्भव छैन। भगवान भन्नुहुन्छ आज तपाईँको गुजरातमा एकजना सन्त थिए 50 वर्षदेखि अन्न खानु भएन। सोच्नुहोस् न पानी पिउनुहुन्छ न अन्न खानुहुन्छ। त्यो कसको कृपाले भन्दा भजनको कृपाले। वृन्दावनमा पनि सन्तहरू छन् आजसम्म उहाँले मतलब अन्न दाना मुखमा हाल्नु भएको छैन। कसरी बाँच्दै हुनुहुन्छ होला? केही त विश्वास छ। त भगवानमा सबैभन्दा भक्तिको पहिलो लक्षण हो श्रद्धा र विश्वास। जबसम्म भगवानमा श्रद्धा हुँदैन हेर्नुहोस् र जबसम्म भगवानमा विश्वास हुँदैन, तपाईँ जति नै मन्दिर जानु जति नै पुराण सुन्नु तर भगवानमा श्रद्धा छैन भने भगवानमा विश्वास छैन भने त्यो कथा श्रवण गर्नेको कुनै फल छैन। बहुत बहुत धन्यवाद तपाईँलाई। धेरै तत्त्वका कुरा तपाईँले गर्नुभयो, राम्रो कुरा गर्नुभयो। हाम्रा दर्शकवृन्दले पनि जाने र विभिन्न जस्तै अब माला तिलकको कुरो, अब वैष्णवको लक्षणहरू, धर्म के हो, आचार आचरण के हो, राम्रो कुरा गर्नुभयो तपाईँले। बहुत बहुत धन्यवाद व्यासजी, किशोर उपाध्यायजी, तपाईँलाई धेरै धन्यवाद। अब दिग्दर्शन आश्रमले को भएर म रेवती मोहन तिमसिन्हा तपाईँको यसमा आएँ र तपाईँले के आशीर्वाद दिनुहुन्छ? हजुर म वृन्दावनबाट पनि दिग्दर्शन आश्रमलाई हेर्ने गर्छु र साह्रै राम्रो धर्मको उसमा पनि हजुरहरू जानुहुन्छ, भिडियोग्राफी गर्नुहुन्छ र समाजमा जुन अवगुणहरू छन्, समाजका जुन मतलब कर्महरू कुन गर्नुपर्ने कुन नगर्नुपर्ने, यो दिग्दर्शन आश्रमले बहुत राम्रो सन्देश एउटा दिन्छ। र म किशोर उपाध्याय श्रीधाम वृन्दावन भागवताचार्य दिग्दर्शन आश्रमलाई मङ्गलमय शुभकामना प्रदान गर्छु। उत्तरोत्तर अझै यो हामीहरूको समाजमा जुन फैलिएको विभ्रान्तिहरू छन्, समाजमा फैलिएका कुरीतिहरू छन्, त्यसलाई निवारण गर्दै हाम्रो समाज हृष्ट होस्, पुष्ट होस्, हाम्रो गोर्खाली समाजको सदैव मङ्गल होस्, सदैव यही कामना गर्दै म किशोर उपाध्याय हजुरलाई सबैलाई नमस्कार। बहुत बहुत धन्यवाद तपाईँलाई व्यासजी, किशोर उपाध्यायजी। हामीहरूको हामीले पायौँ, तपाईँहरू पनि धन्य हुनुभयो र यी विचारहरू हामीले मनन गर्नुपर्ने हुन्, कार्यान्वयन गर्नुपर्ने हुन्। र व्यासजीलाई, गुरुजीलाई पुनः नमस्कार गर्छु। फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार। हजुर धन्यवाद। राधे राधे। दे दो कोई दिक्कत नहीं। अरे नहीं दे दो, जितने में दे रहा है उसको दे दो, कोई बात नहीं है। पड़ा रहेगा बेफालतू में, कोई बात नहीं, दे दो। 50 होंगे तो 50 ही दो, कोई बात नहीं। हाँ मतलब 120 में दे दो, कोई बात नहीं। देख लेना, वो कर लेना, दे देना, फालतू में पड़ा रहेगा। ठीक है ठीक है। श्री भागवत महापुराण की, श्री व्यास जी महाराज की।
पानीले गर्दा अलिकति विलम्ब हुन गयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।